विद्यार्थी भाइ बहिनीहरु, आज हामी फेरि अर्को एउटा नयाँ एकाइको साथ उपस्थित भएका छौँ। आज हामी कक्षा 9 अन्तर्गतको भौतिक विज्ञान भित्रको 6 एकाइ ध्वनि अर्थात् साउन्ड लिएर हामी उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरु, यस एकाइ अन्तर्गत हामी निम्नलिखित विविध विषयमा छलफल र जानकारीका साथसाथै हामीले विविध किसिमका ज्ञानहरू हासिल गर्नेछौँ। सर्वप्रथम, ध्वनि भनेको के हो र ध्वनि कस्तो किसिमको तरङ्ग हो, हामीले परिभाषासहित यी चिजहरू व्याख्या गर्न सक्षम हुनेछौँ। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, लङ्गिट्युडनल वेभसँग सम्बन्धित विविध शब्दावलीहरू अर्थात् टर्मिनोलोजिजहरू जस्तो हुनसक्ला एम्प्लिच्युड, त्यस्तै गरी वेभलेन्थ, त्यस्तै गरी टाइम पिरियड इत्यादि यी शब्दावलीहरूलाई हामीले परिभाषित गर्न सक्नेछौँ। यस्तै गरी ध्वनिको तरङ्ग प्रसारित के कसरी हुन्छ, ठोस, तरल र ग्यास विविध माध्यमहरूमा ध्वनिको प्रसारणको बारेमा हामीले छलफल गर्नेछौँ र साथै माध्यमको फरकपनको कारणले गर्दा, जस्तो मानिलिउँ सलिड र बाट लिक्विडमा अर्थात् ठोसबाट तरल र तरलबाट ग्यास पदार्थमा आउँदाखेरि के कस्तो किसिमबाट ध्वनिको गतिमा फरक आउँदछ भन्ने कुरा पनि हामीले यसमा छलफल गर्नेछौँ। ग्यास मिडियममा नै पनि डेन्सिटी या भनौँ घनत्वको परिवर्तनले ध्वनिलाई के कस्तो किसिमले असर गर्दछ, यसको गतिमा के कस्तो किसिमको असर पर्दछ भन्ने कुरा पनि हामी यसै पाठ अन्तर्गत, यसै एकाइ अन्तर्गत हामी विद्यार्थी भाइ बहिनीहरू छलफल गर्नेछौँ। र फेरि पनि विद्यार्थी भाइ बहिनीहरू, यसै क्रममा ध्वनिको परावर्तन जस्तो कि प्रतिध्वनि र गुन्जायमान यी दुई विविध पक्षहरू र यिनीहरूका बिचका फरकपनका कुराहरू पनि हामीहरूले छलफल गर्नेछौँ। र यी लगायत सामान्य अवस्थामा ध्वनि सम्बन्धी विभिन्न ध्वनिका प्रकार अल्ट्रासाउन्ड, इन्फ्रासाउन्ड, अडिबल साउन्ड लगायत विविध ध्वनिका प्रकार र ध्वनि तरङ्गको सहायताले एक बिन्दुबाट अर्को दोस्रो बिन्दुसम्मको दूरी पत्ता लगाउने एउटा अर्को हामीले गणितीय समस्याहरू पनि हल गर्न यस पाठको अन्त्यमा हामी सक्षम हुनेछौँ। अब लागौँ त विद्यार्थी भाइ बहिनीहरू, हामी ध्वनि भनेको के हो अथवा ध्वनि तरङ्गलाई बुझ्ने छलफलतर्फ। सर्वप्रथम, ध्वनि भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू, ध्वनि अर्थात् साउन्ड ध्वनि अथवा साउन्ड एक किसिमको शक्ति हो। ध्वनि वस्तुहरूको अणुहरूको कम्पनबाट अथवा कुनै पनि वस्तुको कम्पनबाट पनि पैदा हुने एक किसिमको शक्ति हो। र विद्यार्थी भाइ बहिनीहरू, ध्वनि यस किसिमको शक्ति हो जुन शक्तिलाई एक स्थानबाट अर्को स्थानमा प्रसारण हुनको लागि यसलाई माध्यमको आवश्यकता पर्दछ। अर्थात्
ध्वनिलाई एक स्थानबाट अर्को स्थानसम्म पुग्नको लागि प्रसारण हुन माध्यमको जरुरत अर्थात आवश्यकता पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हामीहरूले बुझ्नुपर्ने अर्को एउटा कुरा छ, त्यो के भने विद्यार्थी भाइ बहिनीहरू, हेरौँ यहाँनिर माध्यम भनेर हामीले भनियो, यो माध्यम भनेको के हो त? माध्यम भन्नाले विद्यार्थी भाइ बहिनीहरू, यो तीन किसिमका हुन सक्दछन्। त्यो ठोस माध्यम पनि हुन सक्दछ, जस्तो कि कुनै काठ अथवा भनौँ कुनै धातुको पदार्थ, जस्तो तार हुनसक्छ, जस्तो कुनै प्लेट हुनसक्छ, अथवा अन्य विविध वस्तुहरू। ठोस पदार्थको रूपमा हामीले अझै जमिनलाई पनि हामीले एउटा फराकिलो, निकै एक हिसाबले असीमित पिण्ड भएको र फैलावट भएको सलिड पदार्थको रूपमा, ठोस पदार्थको रूपमा लिन सक्दछौँ। त्यस्तै गरी तरल पदार्थ हुन सक्दछ, तरल पदार्थ जस्तो कि पानी, त्यस्तै गरी अल्कोहल, त्यस्तै गरी तारपिन अथवा पेट्रोलियम तेलहरू, यस किसिमका विविध तरल पदार्थहरू पनि हुन सक्दछन्, वा अन्य हरेक तरल पदार्थबाट पनि ध्वनि प्रसारित हुन सक्दछ। त्यस्तै गरी ग्यास पनि अर्को तेस्रो किसिमको अर्को माध्यम हो। ग्यास भन्नाले अवश्य हामीले सबैभन्दा सहजताको साथ हावालाई हामीले लिन सक्दछौँ, यस वायुमण्डलमा भएको हावा, जसको माध्यमबाट ध्वनि सहज रूपमा एक ठाउँबाट अर्को ठाउँमा प्रसारित हुन सक्दछ। विद्यार्थी भाइ बहिनीहरू, यसै प्रसङ्गमा अब हामी यहाँ प्रत्यक्ष ध्वनि कसरी पैदा हुन्छ त भन्ने एउटा सानो क्रियाकलापमा जुटौँ न त। जस्तो कि विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हामीले हेरौँ, यहाँ मैले एउटा सानो कचौरा लिएको छु, स्टिलको कचौरा, त्यस्तै एउटा यो स्टिलको चम्चा पनि मैले लिएको छु। अब मैले यो स्टिलको कचौरालाई कुनै एक छेउबाट मैले यहाँ हिर्काउन चाहन्छु, ताकि यसको ठोकाइले गर्दा, यो चम्चाको ठोकाइले यो स्टिलको कचौरामा कम्पन पैदा होस् र ध्वनि पनि पैदा होस्। सुन्नुभयो त? जब जब मैले यहाँनिर यो चम्चाले यो स्टिलको कचौरालाई हिर्काउँदछु, विद्यार्थी भाइ बहिनीहरू, यसरी ठोकिँदाको अवस्थामा उक्त वस्तुबाट अर्थात् जुन स्थानमा हामीले जुन वस्तुलाई हिर्काएका छौँ, यहाँनिर कचौरालाई हिर्काएका छौँ, यसको सर्फेसमा कम्पन भएको कारणले गर्दा यसबाट ध्वनि, उक्त कम्पनकै कारणबाट ध्वनि पैदा भएको छ। र यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, हामीले वाद्यवादनका विविध सामग्रीहरूलाई पनि यसको रूपमा लिन सक्दछौँ, जस्तो कि एकतारे वा सितार वा अझै भनौँ गिटार, जुन अहिलेको युवा पिँढीमाझ विशेष लोकप्रिय रहेको छ। गिटारका विभिन्न तारहरूलाई समान रूपले हामीले चलायौँ भने तापनि फरक फरक किसिमका आवाजहरू हामीले सुन्न सकिन्छ। यसका कारणबारे भने केही बेरमा हामी केही पछाडि विस्तृत छलफल गर्नेछौँ। तथापि विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले तत्कालको लागि हामीले प्रयोगको रूपमा गिटारको कुनै एउटा तारलाई चलाएर हेऱ्यौँ भने परिणाम के हुन्छ त? एकपटक त्यसलाई विचार गरौँ न त। ध्वनि
कम्पनबाट पैदा हुने एक किसिमको शक्ति हो, एक किसिमको मेकानिकल एनर्जी हो भनेर हामीले अध्ययन गर्दै थियौँ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा, जस्तो गिटार हामीले हेर्दाखेरि विभिन्न तारहरूले यिनीहरूलाई समानान्तर रूपमा राखेर मिलाइएको हुन्छ। त्यसमध्ये कुनै एउटा तारलाई हामीले लिएर यसलाई मात्र अलिकति कम्पन गराइदिउँ भने के हुन्छ एकपटक हेरौँ त। जस्तो कि ल हेर्नुहोस् त, एउटा सानो तारबाट पनि हामीले यति धेरै कम्पन गराएर यति चहकिलो अर्थात् भनौँ यति तिखो एउटा चाहिँ पिच भएको हामीले साउन्ड अर्थात् आवाज निकाल्न सकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, एकपटक फेरि अर्को यहाँनिर विभिन्न डायमिटर भएका विभिन्न थिकनेस भएका तारहरू गिटारमा राखिएका छन्। तीनमध्ये अघि मैले सबैभन्दा मसिनो तारबाट आवाज निकालेँ र अब फेरि एकपटक मैले सबैभन्दा बाक्लो सबैभन्दा मोटो तारबाट यसबाट कम्पन गराएर आवाज निकाल्ने कोसिस गर्दैछु। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी यो कुनै एउटा ठोस पदार्थ हो, तार भन्नाले कुनै एउटा ठोस पदार्थ हो र ठोस पदार्थको कम्पनबाट यसरी ध्वनि पद उत्पन्न भएको छ। र साथसाथै यहाँहरूलाई मैले दोस्रो एउटा विकल्प पनि बताउन चाहन्छु। जस्तो कि आफ्नो हत्केलाले घाँटीमा च्याप्प हुने गरी घाँटीको सतहलाई छुने गरी बिस्तारै राख्नुहोस् र त्यस पछाडि म सँगसँगै बिस्तारै बोल्नुहोला है। ध्वनि भन्नुभयो, फेरि एकपटक साउन्ड। के अनुभूति गर्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? कृपया हात तल राख्नुहोला यदि अझै पनि हात घाँटीमै राख्नुभएको छ भने। र यसरी हामीले प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्दछौँ कि हामी बोलेको बखतमा अर्थात् आवाज निक्लनु भनेको त्यसभन्दा अगाडिको यहाँनिर घाँटीमा भएको यहाँ भएको स्वर यन्त्रमा भएको कम्पनले गर्दा हाम्रो आवाज बाहिर निस्किएको हो। यसरी हामी बुझ्न सक्दछौँ कि कुनै पनि वस्तुको कुनै पनि पदार्थको त्यसमा हुने कम्पनको कारणबाट आउने शक्ति नै ध्वनि शक्ति हो। हामीले मन्दिरहरूमा कम्पनबाट नै आवाज निकाल्नको लागि फराकिलो र चौडा घन्टीहरू पनि राखेका देखेका छौँ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू, अब समग्रमा भन्नुपर्दा ध्वनि भनेको कुनै पनि वस्तुको कम्पनबाट पैदा हुने एक किसिमको शक्ति हो र यस किसिमको शक्तिलाई एक स्थानबाट अर्को स्थानमा जानको लागि अर्थात् भनौँ पार गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू कुनै पनि माध्यमको आवश्यकता पर्दछ, जुन ठोस माध्यम वा भनौँ तरल माध्यम वा भनौँ ग्यास माध्यम पनि हुन सक्दछ। यहाँनिर ध्वनिको बारे बताउँदै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामीले सम्झनुपर्ने र बुझ्नुपर्ने अर्को पनि एक कुरा छ, त्यो के हो भने ध्वनि एक किसिमको लङ्गिट्युडनल तरङ्ग हो। विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा तरङ्ग हामीले दुई किसिमको भेट्न सकिन्छ। एउटा हो ट्रान्सभर्स तरङ्ग, हामीले विद्यार्थी भाइहरूलाई बताउनको लागि मैले छोटकरीमा यहाँनिर लेख्न चाहेँ, जसलाई अङ्ग्रेजीमा ट्रान्सभर्स वेभ भनेर भनिन्छ। ट्रान्सभर्स वेभको सबैभन्दा सहज उदाहरण भनेको पानीको छाललाई हामीले लिन सकिन्छ। तर हाम्रो करिकुलममा भए अनुसार अब लङ्गिट्युडनल वेभ अर्थात् लङ्गिट्युडनल तरङ्गलाई बुझ्नको लागि हामीले ध्वनि तरङ्गलाई लिनुपर्ने हुन्छ। के हो त यो लङ्गिट्युडनल तरङ्ग भनेको?
अब हामी त्यसतर्फ एकपटक ध्यान केन्द्रित गरौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले केही समय अगाडि मात्र एक क्रियाकलापको सहायताले प्रमाणित गरिसकेका छौँ कि वस्तुको कम्पनबाट अथवा अझै भनौँ अणुहरूको कम्पनबाट ध्वनि पैदा हुन्छ। यसरी ध्वनि पैदा हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरू, यदि ध्वनि अथवा अझै भनौँ तरङ्गको चालको दिशा र तरङ्गमा रहेका तरङ्ग उत्पन्न गर्ने अणुहरूको कम्पनको दिशा पनि यदि एकै दिशामा छ भने त्यस किसिमको तरङ्गलाई लङ्गिट्युडनल तरङ्ग भनिन्छ। यसलाई अझ परिभाषित गर्नुपर्दा त्यस किसिमको तरङ्ग जसमा तरङ्गको दिशा तथा अणुहरूको कम्पनको दिशा समान छ भने उक्त तरङ्गलाई विद्यार्थी भाइ बहिनीहरू हामी लङ्गिट्युडनल तरङ्ग भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले अर्को एउटा क्रियाकलाप पनि गरेर अझ बढी बुझ्न सक्दछौँ। तर त्यसभन्दा पहिले अझ हामीले के गर्नु पर्यो भने एउटा व्याख्या वा भनौँ छलफलबाट यसलाई बुझ्ने कोसिस गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यो छलफलभन्दा अगाडि हजुरहरूले विशेष ख्याल गर्नुहोला, कम्पनको दिशा र तरङ्गको दिशा यी दुईवटा वस्तुहरूलाई विशेष ख्याल गर्नुहोला। अब यहाँनिर म एउटा लङ्गिट्युडनल वेभ अर्थात् अझै भनौँ साउन्ड वेभ कसरी ट्राभल गर्छ भन्ने बारे जनाउने यसलाई जनाउने एक किसिमको तस्विर या भनौँ चित्र कोर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो तस्विर जुन मैले यहाँ बनाउने कोसिस गरिरहेको छु यो एउटा ध्वनि पैदा गर्ने एउटा यन्त्रको नाम हो। यसलाई हामीले ट्युनिङ फोर्क भनेर भन्दछौँ। जब यस ट्युनिङ फोर्कलाई कुनै एउटा रबर प्याडमा ड्याङ्ग हिर्काएर तत्काल हामी बाहिर निकाल्छौँ, यो ट्युनिङ फोर्कमा भएका यी दुईवटा लिम्बहरू जसलाई मैले यहाँ सङ्केतको रूपमा 1 र 2 भनेर सङ्केत जनाएको छु, यी लिम्बहरूमा कम्पन पैदा हुन्छ र कम्पनको कारणबाट ध्वनि पैदा हुन्छ। सर्वप्रथम यो कम्पन हुनुभन्दा अगाडिको अवस्थालाई हामी यहाँ ख्याल गरौँ। मानिलिउँ यहाँनिर यो धर्साहरूले हावाको अणुहरूलाई अर्थात् एयर मलिक्युलहरूलाई जनाइरहेका छन्। यो ठाडो बराबर दूरीमा रहेको धर्काहरूले हावामा रहेका अणुहरूको दूरीलाई जनाउँदछ। र विद्यार्थी भाइ बहिनीहरू, यो भनेको
ट्युनिङ फोर्क कम्पन हुनुभन्दा अगाडिको अवस्था हो। कम्पन हुनुभन्दा अघिको अवस्था। अब विद्यार्थी भाइ बहिनीहरू, यही ट्युनिङ फोर्कलाई हामीले यदि अब कम्पन गरायौँ भने हुनसक्ला अब कुनै रबर प्याडमा हामीले उक्त ट्युनिङ फोर्कलाई हिर्काएर ट्युनिङ फोर्कको दुईवटा लिम्बहरूमा कम्पन गराएर निश्चित आवृत्तिको अर्थात् फ्रिक्वेन्सीको हामीले ध्वनि तरङ्ग पैदा गऱ्यौँ भने त्यस अवस्थामा अब यो लिम्ब आफ्नो स्थानबाट यहाँनिर मैले डट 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 देखाएर मैले जनाउन चाहिरहेको छु विद्यार्थी भाइ बहिनीहरू। यस आफ्नो यो सुरुको अवस्था मैले जिरो भनेर मैले यहाँ जनाउन चाहेँ, त्यसबाट वानमा पुग्न सक्दछ। मैले बुझाउनको लागि यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर एउटा मात्र लिम्बको भाइब्रेसन मात्र तस्विरमा सहजताको लागि देखाउँदैछु। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हजुरहरूले बुझ्नुपर्ने कुरा, यो ट्युनिङ फोर्क त यहाँ हावै हावाको सागरमा भित्र छ, हामी आफै हावाको सागरमा डुबेका छौँ। तसर्थ जब यो ट्युनिङ फोर्क आफ्नो पोजिसनबाट अत्यन्त छोटो समयमा यतातिर यसरी कम्पन हुन्छ, यसले आफू छेउको हावाको अणुहरूलाई के गरिदिन्छ, यसले खाँदिदिन्छ अर्थात् कम्प्रेस गरिदिन्छ, जसको फलस्वरूप अणुहरूको अवस्थिति एक आपसमा खाँदिएको अवस्थामा पुग्न जान्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो जिरोबाट वानको स्थितिमा त जति बेला पनि यो त बस्दैन, अत्यन्त छोटो समयको लागि कम्पन हुँदाखेरि त्यस स्थितिमा पुग्ने हो। अब फेरि फर्किएर जिरो लेभल र फेरि जिरोबाट पनि कटेर यतातिर लेभल टूतिर पनि यो के हुनसक्छ, भाइब्रेट हुनसक्छ। विद्यार्थी भाइ बहिनीहरू, अत्यन्त मसिनो अक्षरमा मैले लेखेको छु, हजुरहरूलाई बुझ्नको लागि अप्ठ्यारो हुनसक्छ, कृपया अलिकति कोसिस गरेर बुझ्ने कोसिस गर्नुहोस्। र यसरी कम्पन हुँदै गर्दा यो ट्युनिङ फोर्कको यो एउटा लिम्ब पछाडि फर्कँदै गर्दा विद्यार्थी भाइ बहिनीहरू, अब वानबाट टूसम्मको पोजिसनमा यो ट्युनिङ फोर्कको लिम्ब आउँदाखेरि यस बिचमा यहाँ हावाका अणुहरू अर्थात् एयर मलेक्युल्सहरू केही खुल्ला बस्ने एउटा मौका पाउँछन्, जुन यो क्षेत्रभन्दा ट्युनिङ फोर्क अर्थात् यो स्रोत द सोर्स अफ साउन्ड यो वस्तुको नजिकतिर बन्ने गर्दछ। तर यहाँ मैले यो तस्विरलाई पुरा उता सार्न अप्ठ्यारो हुने कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर अब आउने अवस्थालाई मैले यहाँ तस्विरको सहायताले जनाउन चाहेको छु। ठिक यस्तै प्रक्रिया दोहोरिरहँदा विद्यार्थी भाइ बहिनीहरू, कहिले खाँदिने र कहिले फुक्ने, त्यस्तै गरी कहिले खाँदिने र कहिले फुक्ने, फेरि कहिले खाँदिने र कहिले फुक्ने, यस्तै गरी कहिले खाँदिने र कहिले फुक्ने हुँदै गर्दा अन्तत यो तरङ्ग छेउमा बस्ने कुनै दोस्रो श्रोतासम्म पुग्न सक्दछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर कम्पन नहुँदा सुरुको अवस्थामा हामीले केही सुनेका हुँदैनौँ भने, अब यस कम्पन भएको अवस्थामा हावाको माध्यमबाट यस किसिमबाट कम्पन सर्दै जाँदाखेरि अणुहरूको कम्पनको कारणबाट उक्त आवाज हामीले यहाँनिर सुन्न पुग्दछौँ।
हामीले यस अवस्थामा आवाज सुन्न सकिन्छ। यसरी हेर्दाखेरि यहाँ यस तरङ्गमा हेर्नुहोस् त अणुहरू पनि भाइब्रेट हुने अथवा अणुहरूको कम्पन पनि यही दिशामा र तरङ्गको दिशा पनि सोही दिशामा हामीले देख्न सक्दछौँ। यही किसिमको अथवा यसै किसिमको तरङ्गलाई नै हामीले लङ्गिट्युडनल तरङ्ग अथवा लङ्गिट्युडनल वेभ भनेर अङ्ग्रेजीमा पनि विद्यार्थी भाइ बहिनीहरू भन्न सकिन्छ। र लङ्गिट्युडनल तरङ्गका अन्य केही महत्त्वपूर्ण विशेषता पनि छन् जुन शब्दको रूपमा हामीले यहाँनिर बुझ्न पनि सक्दछौँ। म यो तस्विरमा देखाउन पनि चाहन्छु। यो खाँदिएको भाग जसलाई हामीले अङ्ग्रेजीमा कन्स्ट्रिक्टेड प्लेस अथवा एरिया भनेर सी भनेर अथवा कम्प्रेस्ड एरिया पनि भन्न सकिन्छ। त्यस पछाडि यो क्षेत्र भनेको यहाँ पनि हामीले देख्न सक्छौँ, त्यस्तै गरी यहाँ पनि हामीले देख्न सक्दछौँ। यो क्षेत्रहरू भनेका यो फुकेका क्षेत्रहरू हुन्। यो यसलाई अणुहरू खुल्ला रहेको स्थानहरू हुन्। यसलाई हामीले रेरिफाइड फिल्ड अथवा आर भनेर हामीले जनाउन सकिन्छ। यसरी अल्टरनेट स्वरूपमा एक पछि अर्को गर्दै कम्प्रेसन रेरिफ्याक्सन कम्प्रेसन रेरिफ्याक्सन कम्प्रेसन रेरिफ्याक्सन गर्दै यस्तै निरन्तर एउटा प्याटर्नमा यो वेभ अर्थात् यो तरङ्ग फैलिरहेको हुन्छ र यस किसिमको गुण बोक्ने तरङ्ग नै लङ्गिट्युडनल वेभ हो। तसर्थ निष्कर्षमा भन्नुपर्दा ध्वनि तरङ्ग एउटा लङ्गिट्युडनल तरङ्ग हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी ध्वनि तरङ्गका विशेषताहरूका बारेमा एकपटक हामी छलफल गरौँ। क्यारेक्टरिस्टिक्स अफ साउन्ड वेभ, ध्वनि तरङ्गका विशेषताहरू के हुन् त? सर्वप्रथम हामीले विद्यार्थी भाइ बहिनीहरू आवृत्ति भनेर ध्वनि तरङ्गको गुणलाई हामी लिन सक्दछौँ। आवृत्ति भनेको के हो त? अब हेर्नुहोस् है, ध्वनि तरङ्गमा भर्खरै मैले तस्बिरबाट देखाएको थिएँ कम्प्रेसन रेरिफ्याक्सन अर्थात् खाँदिएको भाग र फुकेको भाग, अणुहरू खाँदिएर बसेको क्षेत्र र अणुहरू खुल्ला बसेर रहेको क्षेत्रहरू एक पछि अर्को गर्दै लगातार निरन्तर रूपमा उक्त एउटा तरिकाले ध्वनि तरङ्ग फैलिँदै गइरहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, जब यस बखतमा एउटा कम्प्रेसन अर्थात् खाँदिएको क्षेत्र र त्यसको सँगसँगै अर्को एउटा रेरिफ्याक्सन अर्थात् फुकेको क्षेत्र बन्दछ, यसलाई हामीले एउटा कम्प्लिट वेभ अथवा एउटा पूर्ण तरङ्ग भनेर भन्दछौँ। यसलाई हामीले वान साइकल भनेर पनि भन्न सक्दछौँ। अब हेर्नुहोस् है त, ध्वनि प्रसारण गर्ने ध्वनि पैदा गर्ने स्रोतको त्यस किसिमको कम्पन अत्यन्त भन्दा अत्यन्त छिटो हुनसक्छ। एक सेकेन्डमा दसौँ बिसौँदेखि सयौँ हजारौँ कम्पनहरू पुरा भएका पनि हुन सक्छन्। अब यसलाई हेर्दाखेरि हामीले के भन्न सकिन्छ भने प्रति सेकेन्ड समयमा पैदा हुने
प्रति सेकेंड समयमा पैदा हुने ध्वनि तरङ्गको संख्यालाई आवृत्ति भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, आवृत्ति सँगसँगै हामी यसलाई कुन एकाइमा नापिन्छ त त्यो कुरालाई विशेष ख्याल गरौँ। आवृत्तिलाई अथवा भनौँ यसलाई विद्यार्थी भाइ बहिनीहरू हर्ज, जसलाई अङ्ग्रेजीमा HERTZ हर्ज भनेर लेख्ने गरिन्छ, एकाइमा नापिन्छ। एकाइमा नापिन्छ र यसलाई सूत्रबद्ध गर्दा आवृत्ति अर्थात् अङ्ग्रेजीमा यसलाई हामीले फ्रिक्वेन्सी भनेर पनि भनिन्छ र यसको सङ्केत चिह्न अङ्ग्रेजी वर्णमालाको सानो अक्षर एफ हो। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर यसको सम्बन्ध टाइम पिरियडसँग अनुन्यासित रहेको छ, त्यस कारणले गर्दा फ्रिक्वेन्सी एफ बराबर 1/ टाइम पिरियड। टाइम पिरियडको बारेमा हामी यसपछि फेरि पनि यो शब्दावलीकै क्रममा व्याख्या गर्नेछौँ। अब यस किसिमको सूत्रबाट हामीले फ्रिक्वेन्सी क्यालकुलेट गर्न सकिन्छ। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी दोस्रो शब्दावलीतर्फ लागौँ। टाइम पिरियड अर्थात् समयावधि, जसलाई अङ्ग्रेजीमा टाइम पिरियड भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अघि नै हामीले छलफल गरिसकेका छौँ कि एउटा कम्प्लिट खाँदिएको भाग र अर्को एउटा फुकेको भाग मिलेर एउटा कम्प्लिट साइकल बन्छ, तरङ्गको एउटा कम्प्लिट साइकल बन्छ। अब यहाँनिर हेर्दाखेरि अघि नै हामीले भनिसक्यौँ कि एक सेकेन्ड समयमा सयौँदेखि हजारौँ सङ्ख्यामा यस किसिमका साइकलहरू अर्थात् कम्प्लिट वेभहरू, पूर्ण तरङ्गहरू बनिरहेका अर्थात् उत्पादन भइरहेका हुन सक्छन्। त्यसो हो त कुनै पनि ध्वनि तरङ्गलाई, कुनै पनि स्रोतबाट निस्किएको ध्वनि तरङ्गलाई एउटा पूर्ण साइकल अर्थात् एउटा खाँदिएको र अर्को फुकेको भाग पूर्ण रूपमा उत्पादन गर्नको लागि कति समय लाग्छ त, उक्त समयको मापनलाई नै हामीले टाइम पिरियड भनेर भन्दछौँ। यसलाई अब परिभाषित गर्नुपर्दा ध्वनि तरङ्गमा अणुहरूको सबैभन्दा नजिकका
खादिएको र फुकेको क्षेत्र बन्न लाग्ने समयलाई समयावधि भनिन्छ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरू, अझ हामीले स्पष्ट रूपमा बुझ्नको लागि सबैभन्दा नजिकका एक एकवटा खादिएको र फुकेको क्षेत्र क्रमशः एकपछि अर्को तत्काल बनेका खादिएका र फुकेको क्षेत्र बन्न लाग्ने समय अर्थात् एक साइकल कम्प्लिट गर्नको लाग्ने समयलाई समयावधि भनेर भनिन्छ। यसको एकाइ सेकेन्ड हो। विद्यार्थी भाइ बहिनीहरू, र यसलाई सूत्रबद्ध गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू अघि भर्खरै अगाडि लेखेको सूत्रलाई यहाँहरूले याद गर्नुहोस्। ठिक त्यही सूत्रबाट हामी लेख्न सक्दछौँ टाइम पिरियड टी, यसको सङ्केत चिन्ह टी बराबर 1/f। हामीले यसरी सूत्रबद्ध गर्न सक्दछौँ। यसरी हेर्दा विद्यार्थी भाइ बहिनीहरू, समयावधि भनेको समग्रमा समयावधि भनेको एक पूरा तरङ्ग बन्न लाग्ने समय भनेर हामीले बताउन पनि अर्थात् परिभाषित गर्न पनि सकिन्छ। अब यसपछि विद्यार्थी भाइ बहिनीहरू, हामी अर्को टर्मिनोलोजीतिर अब अर्को शब्दावलीतर्फ हामी अगाडि बढौँ। ध्वनि तरङ्गको विशेषताहरू अध्ययन गर्ने क्रममा अब हामी अर्को शब्दावलीतर्फ जाँदैछौँ। तेस्रो छ तरङ्ग लम्बाइ। विद्यार्थी भाइ बहिनीहरू, अब तरङ्ग लम्बाइ जसलाई हामीले वेभलेन्थ भनेर भन्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ बुझ्नुपर्ने कुरा विशेष हामीले यहाँनिर ख्याल गरौँ। अघिको तस्विरमा मैले तपाईँहरूलाई बताएको थिएँ कि कुनै स्थानमा अणुहरू खादिएको र कुनै स्थानमा अणुहरू फुकेको हुन्छ। यस्तै गरी फेरि पनि अणुहरू खादिएको क्षेत्र आउन सक्दछ र त्यसपछि फेरि अणुहरू फुकेको क्षेत्र आउन सक्दछ। यसरी हेर्दाखेरि अणुहरूको मध्यभागबाट यो फुकेको क्षेत्रको मध्यभागबाट जसलाई आर अर्थात् रेरिफाइड एरिया भनेर भनिन्छ र खादिएको क्षेत्र अर्थात् सी कम्प्रेस्ड जोन भनेर पनि हामीले बुझ्न सकिन्छ। यसरी सिआरसिआर अर्थात् खादिएको फुकेको क्षेत्रहरूको आफ्नै बिच भागबाट हेर्दाखेरि अब हेर्नुहोस् है त, एउटा खादिएको क्षेत्रको बिच भागदेखि त्यसको सबैभन्दा नजिकको अर्को खादिएको क्षेत्रको बिच भागसम्मको यो दूरीलाई हामीले के भनिन्छ त, हामीले वेभलेन्थ अर्थात् तरङ्ग लम्बाइ भनेर भनिन्छ। ठिक त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, फुकेको क्षेत्रको बिच भागबाट फेरि अर्को त्यस्तै गरी फुकेको क्षेत्रको बिच भागसम्मको दूरीलाई पनि हामीले के भनिन्छ, तरङ्ग लम्बाइ भनेर भनिन्छ। यसलाई
ग्रीक अल्फाबेट ल्याम्डाले यसरी जनाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई परिभाषित गर्नु पर्दाखेरि कुनै एक खादिएको क्षेत्रको बीच भागबाट अर्को सबैभन्दा नजिकको खादिएको क्षेत्रको बीच भागसम्मको लम्बाइलाई, अझ भनौँ दूरीलाई तरङ्ग लम्बाइ भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी तरङ्ग लम्बाइलाई हेर्दाखेरि हामीले तरङ्ग लम्बाइलाई यसलाई मिटर एकाइमा नाप्न सकिन्छ भने यसको सङ्केत चिन्ह हामीले ल्याम्डा भनेर लेख्न सकिन्छ, जसलाई LAMBDA ल्याम्डा भनेर उच्चारण गर्न सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को एउटा शब्दावलीतर्फ लागौँ। उक्त शब्दावली रहेको छ एम्प्लिच्युड। एम्प्लिच्युड अङ्ग्रेजीमा हामीले AMPLITUDE भनेर लेख्न सक्दछौँ। यो भनेको के हो त? एम्प्लिच्युड भन्नाले ध्वनि तरङ्गको मध्य भागबाट हामीले यसलाई मिन पोजिसन भनेर भन्ने गर्दछौँ। मिन पोजिसनबाट हुने अधिकतम स्थानान्तरण, यसलाई भन्छन् म्याक्सिमम डिस्प्लेसमेन्ट। यसलाई अङ्ग्रेजीमा म्याक्सिमम डिस्प्लेसमेन्ट भनेर भनिन्छ। यसलाई नै के भनिन्छ त? एम्प्लिच्युड भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, एम्प्लिच्युडलाई पनि यो स्थानान्तरण भएको कारणले गर्दा, डिस्प्लेसमेन्ट भएको कारणले गर्दा यसलाई नाप्नको लागि पनि मिटर एकाइ नै प्रयोग गरिन्छ। र यसपछि विद्यार्थी भाइ बहिनीहरू, अब हामी तरङ्गको विशेषतामध्ये अर्को एउटा विशेषतालाई डिफाइन गर्न अर्थात् परिभाषित गर्नतर्फ लागौँ। त्यो हो तरङ्गको गति। हामीले यहाँनिर बुझ्न सक्दछौँ,
कि तरङ्गको गति या अझै भनौँ वेभ भेलोसिटी. अब हेर्नुहोस् त, ध्वनि एउटा तरङ्ग हो. यो कुनै पदार्थको माध्यमबाट एक स्थानबाट अर्को स्थानसम्म परसम्म पुग्न सक्ने गर्दछ. तर एक सेकेन्ड समयमा कति दूरी यसले पार गर्न सक्दछ त, करिब कति परसम्म यो जान सक्दछ त, सोही एकाइ समयमा पार गरेको दूरीलाई नै उक्त तरङ्गको गति वा वेभ भेलोसिटी भन्ने गरिन्छ. अर्थात् प्रति एकाइ समयमा तरङ्गले, यहाँनिर हामीले ध्वनि तरङ्ग भनिरहेका छौँ त्यस कारणले गर्दा ध्वनि तरङ्ग पनि लेख्न सकियो, तरङ्गले पार गर्ने दूरीलाई नै हामीले के भन्दछौँ त, तरङ्गको गति अथवा वेभ भेलोसिटी भनेर भन्दछौँ. तरङ्गको गति अर्थात् वेभ भेलोसिटी भनेर भनिन्छ. विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हजुरहरूले बुझ्नुपर्ने अर्को एउटा कुरा, तरङ्ग गति यसको एकाइ गति भएको कारणले गर्दा यसलाई मिटर प्रति सेकेन्ड एकाइमा नापिन्छ. र फेरि पनि यसलाई सूत्रबद्ध गर्नुपर्दा तरङ्गको गति जसको सङ्केत भी हुन्छ, हामीले लेख्न सक्छौँ भी बराबर ल्याम्डा इन्टु फ्रिक्वेन्सी, जहाँ भी भन्नाले तरङ्ग गति बुझ्नु हामीले बुझ्न सकिन्छ, बराबर ल्याम्डा भन्नाले तरङ्ग लम्बाइ, हामीले वेभलेन्थ अर्थात् तरङ्ग लम्बाइ गुणा फ्रिक्वेन्सी अर्थात् आवृत्ति, हामीले यस रिलेसनसिप मार्फत यदि कुनै गणितीय समस्या समाधान गर्नुपर्ने छ भने पनि सो गणितीय समस्यालाई समाधान गर्न सकिन्छ. यहाँसम्म आइपुग्दा विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले ध्वनि तरङ्गका बारेमा केही न केही गहिराइसम्म जानकारी पक्कै पनि प्राप्त गर्नुभएको छ. अब यही रिलेसनसिपहरूलाई प्रयोग गरेर ध्वनिका तरङ्गका विशेषताहरूभित्रका विभिन्न सूत्र, दुईवटा सूत्र हामीले विशेष गरी अध्ययन गरिसकेका छौँ, ती सूत्रहरूलाई प्रयोग गरेर अब हामी कुनै गणितीय समस्या समाधान गर्नतर्फ लागौँ. जस्तो मानौँ कि विद्यार्थी भाइ बहिनीहरू, हामीले पृष्ठ नम्बर 69 अर्थात् पेज नम्बर 69 यहाँहरूकै पाठ्य पुस्तक विज्ञान कक्षा 9 प्रश्न नम्बर 2, यो न्युमेरिकल प्रब्लम अर्थात् गणितीय समस्याहरूको प्रश्नहरूमध्येबाट प्रश्न नम्बर 2 हामीले लिउँ त, यहाँ लेखिएको छ 15 Hz आवृत्ति भएको 15 Hz आवृत्ति भएको ध्वनिको तरङ्ग लम्बाइ बाइस मिटर छ भने उक्त ध्वनि तरङ्गको वेग कति हुन्छ, उक्त
ध्वनि तरङ्गको वेग कति हुन्छ? अब विद्यार्थी भाइ बहिनीहरू, यस अवस्थामा हामीले सर्वप्रथम प्रश्नमा दिइएका डाटाहरूलाई हामीले एकपछि अर्को गर्दै समाधानको लागि लिस्टिङ गर्नुपर्ने हुन्छ। सल्युसन अर्थात् समाधान, यहाँबाट हामी सुरु गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हजुरहरूले प्रश्न पढ्दै जाउँ त सुरुमै हामीले 15 हर्ज भनेर देख्न सकिन्छ र आवृत्ति भनेर पनि लेखेको देख्न सकिन्छ। यसबाट अब हामीले सिधै लेख्न सकिन्छ कि आवृत्ति, जसलाई अङ्ग्रेजीमा फ्रिक्वेन्सी र सङ्केत चिन्ह एफले जनाइन्छ, बराबर 15 हर्ज भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै गरी अब अगाडि पढ्दै जाउँ। 15 हर्ज आवृत्ति भएको ध्वनिको तरङ्ग लम्बाइ, ल हेर्नुहोस्, तरङ्ग लम्बाइ 22 मिटर छ। हेर्नुहोस् है त, तरङ्ग लम्बाइ कति छ त? तरङ्ग लम्बाइ अर्थात् वेभ लेन्थ, जसलाई ग्रिक लेटर ल्याम्डाले हामीले जनाइन्छ, बराबर 22 मिटर छ। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, भने उक्त तरङ्गको वेग कति हुन्छ? हामीलाई वेग सोधियो। हेर्नुहोस् त, अब तरङ्गको वेग, वेभ भेलोसिटी, तरङ्गको वेग अर्थात् वेभ भेलोसिटी हामीले भीले जनाउन सकिन्छ, बराबर वाट। विद्यार्थी भाइ बहिनीहरू, अघि भर्खरै मात्र लेखिएको हामीले लेखिएका सूत्रहरूमध्ये जस्तो भी बराबर ल्याम्डा अर्थात् वेभ लेन्थ इन्टु एफ अर्थात् फ्रिक्वेन्सी, र त्यस्तै गरी यो अर्को सूत्र हामीले पढेका थियौँ, टाइम पिरियड बराबर 1/f, र तेस्रो सूत्र हामीले पढेका थियौँ, फ्रिक्वेन्सी बराबर 1/ टाइम पिरियड। यी सूत्रहरूमध्ये यहाँ लेखिएको पहिलो सूत्रले नै हामीले यस प्रश्नको समाधान गर्न सकिन्छ। तसर्थ लेखौँ, हामीलाई थाहा छ अर्थात् वी नो v बराबर ल्याम्डा इन्टु एफ, कृपया यो सूत्रलाई असाध्यै याद गर्नुहोला, बराबर ल्याम्डा भनेको 22 मिटर छ, फ्रिक्वेन्सी भनेको 15 हर्ज छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यी दुईवटा अङ्कहरूलाई गुणा गऱ्यौँ भने अब हामीले हाम्रो आफ्नो उत्तर प्राप्त गर्न सक्दछौँ। एकपटक यहाँहरूले पनि क्यालकुलेटर थिची कोसिस गर्नुहोस् त, उत्तर कति आउँछ। यहाँनिर भीको मान 330 आउँछ र यो तरङ्गको वेग भएको कारणले गर्दा वेगको एकाइ भनेको जहिले पनि मिटर प्रति सेकेन्डमा हुन्छ, किनकि यहाँनिर हेर्नुहोस् त यो फ्रिक्वेन्सी पनि एसआई युनिटमा छ, तरङ्ग लम्बाइ पनि एसआई युनिटमा छ, तसर्थ तरङ्गको वेगको युनिट पनि एसआई युनिट मिटर पर सेकेन्डमा नै आउँदछ। अझ यहाँहरूलाई बुझाउनको लागि, हर्ज भनेको साइकल्स पर सेकेन्ड, यसलाई हामीले पर सेकेन्ड भनेर पनि हर्जलाई बुझ्न सकिन्छ, अथवा हामीले 1/सेकेन्ड भनेर पनि बुझ्न सकिन्छ। अब ल्याम्डा इन्टु एफमा हामीले यो भीको युनिट के हुन्छ त हेर्नको लागि एकपटक यतातिर हामीले विशेष ध्यान दिउँ है त। ल्याम्डा अर्थात् तरङ्ग लम्बाइको एकाइ भनेको मिटर छ, यसको एकाइलाई फ्रिक्वेन्सी अर्थात् आवृत्तिको एकाइले गुणन गर्नुपर्ने भयो।
आवृत्ति को एकाई भनेको हर्ज हो, हर्ज भनेको वन भागा सेकेंड हो, अर्थात यो भनेको मीटर पर सेकेंड हुन आउँदछ जुन यहाँनिर लेखिएको छ। तसर्थ अब कन्क्लुजनमा, तसर्थ उक्त तरङ्गको वेग 330 मीटर प्रति सेकेंड हुन्छ अथवा छ भनेर पनि हामीले लेख्न सकिन्छ र यो नै हाम्रो एन्सर हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब एउटा अर्को हामीले फेरि एउटा अर्को यस्तै किसिमको न्युमेरिकल अर्थात् गणितीय समस्यालाई लिउन त। प्रश्न नम्बर 68 बाट विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर 1 लाई नै यहाँहरूले हेर्नुहोस्। जस्तो कि विद्यार्थी भाइ बहिनीहरू पेज नम्बर 68 क्वेशन नम्बर 1 लाई नै निहाल्दाखेरि हामीले के भेटिन्छ त एकपटक हेरौँ है। पेज 68 क्वेशन नम्बर गणितीय समस्याको पहिलो प्रश्न, यदि हावामा ध्वनिको वेग, यदि हावामा ध्वनिको वेग 332 मीटर पर सेकेन्ड छ र ध्वनिको आवृत्ति, ध्वनिको आवृत्ति 10 हर्ज छ भने, 10 हर्ज छ भने उक्त ध्वनिको तरङ्ग लम्बाइ कति हुन्छ? उक्त ध्वनिको तरङ्ग लम्बाइ कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? हामीले यस प्रश्नको समाधानको लागि सर्वप्रथम सल्युसन लेखेर यहाँ प्राप्त डाटाहरूलाई लिस्टिङ गर्ने कार्य गरौँ, सूचीकरण गर्ने कार्य गरौँ। हेरौँ त ध्वनिको वेग 332 मिटर प्रति सेकेन्ड छ। सर्वप्रथम मैले यहाँहरूलाई यहाँ भएको डाटालाई मैले चिनाउनको लागि रातो रङले यहाँ जनाएको छु। वेग 332 मिटर प्रति सेकेन्ड छ, यो हामीले लिस्टिङ गर्नुपर्नेछ। ध्वनिको आवृत्ति छ यहाँनिर कति छ त 10 हर्ज छ। अब हामीलाई तरङ्ग लम्बाइ भनेर यहाँ कति छ भनेर सोधिएको छ विद्यार्थी भाइ बहिनीहरू। अब सोही कुरालाई समाउँदै हामी अगाडि बढ्दै जाउँ त। ध्वनिको वेग जसलाई हामीले भी भन्दछौँ बराबर 332 मिटर प्रति सेकेन्ड छ र आवृत्ति जसलाई हामीले फ्रिक्वेन्सी एफ भनेर भन्दछौँ त्यो 10 हर्ज छ भने तरङ्ग लम्बाइ हेर्नुहोस् त, तरङ्ग लम्बाइ अर्थात् वेभलेन्थ ल्याम्डा बराबर वाट कति हुन्छ भनेर सोधिएको छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ पनि भी एफ र ल्याम्डा रहेका छन्, भी एफ र ल्याम्डा रहेका छन्, त्यसकारण यसलाई हामीले सोही सूत्रबाट समाधान गर्न सक्दछौँ र लेखौँ वी नो
v बराबर lambda into frequency. सानो सूत्र छ, हामीलाई चाहिएको चीज lambda हो, त्यसैले अब r भनेर lambda लाई नै यतातिर राखिदिउँ, बराबर v by f हुन आउँछ. अथवा अब हामीले यसमा मान राख्दै जाँदाखेरि v को मान छ 332 र फ्रिक्वेन्सी को मान छ 10 हर्ज. यसरी भाग गर्दाखेरि therefore lambda बराबर 33.2 र यसको एसआई युनिट मिटर. यसको समाधान अर्थात उत्तर आउन सक्दछ. अब निष्कर्षमा हामी लेख्न सक्छौं, तसर्थ कापीमा लेख्दै जाँदा तल तल अर्को लाइनमा हामीले लेख्छौं, तसर्थ तरंग लम्बाई बराबर तरंग लम्बाई बराबर 33.2 मीटर आन्सर. यसरी हामी कन्क्लुजनमा पुग्दछौं विद्यार्थी भाइ बहिनीहरू. अब हामी ध्वनि सम्बन्धी छलफलको क्रममा एउटा नयाँ शीर्षकमा फेरि लागौँ. अब ध्वनि र माध्यम बीचको सम्बन्ध. ध्वनि तरङ्ग र माध्यम अर्थात् मिडियम बीचको सम्बन्ध. माध्यम बीचको सम्बन्ध रिलेसनसिप बिट्विन साउन्ड वेभ एन्ड द मिडियम. विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हजुरहरूलाई प्रस्तुत गर्नुभन्दा अगाडि, कुनै एउटा डेटा प्रस्तुत गर्नुभन्दा अगाडि म सर्वप्रथम माध्यम ठोस तरल र ग्यास माध्यमको बारेमा केही बताउन चाहन्छु. सर्वप्रथम ठोस माध्यम भनेको के हो त? अणुहरूको अवस्थितिको आधारमा भन्नुपर्दा विद्यार्थी भाइ बहिनीहरू, ठोस माध्यम भनेको त्यो माध्यम हो जहाँ अणुहरू अत्यन्त नजिकसँग प्याकिङ भएर अर्थात् जोडिएर गाँसिएर रहेका हुन्छन्. ठोस पदार्थ भन्दा अब तरल पदार्थलाई हेर्दाखेरि, ठोस पदार्थ भन्दा केही लुज अर्थात् केही खुल्ला भएर केही पर पर, मानिलिउँ यो तरल पदार्थका अणुहरू यसरी रहेका छन्. यस किसिमबाट तरल पदार्थमा अणुहरू केही फुक्का भएर रहेका हुन्छन्. जबकि हामीले ठोस पदार्थको अणुहरू एक आपसमा अत्यन्त नजिक यसरी जोडिएर या भनौँ टाँसिएर रहेको यस्ता किसिमको अवस्थामा हामीले भेट्न वा देख्न सक्दछौँ. इन्टरमोलिकुलर स्पेस अर्थात् अणु बिचको जुन यो खाली भाग छ ठोस पदार्थमा अत्यन्त न्यून हुन्छ, जुन तरल पदार्थमा ठोसमा भन्दा अब बढी हुन्छ. तर अझै अब हामी ग्यास पदार्थको कुरा गर्ने हो भने, ग्यास पदार्थमा यस किसिमको अणु बिचको ग्याप अर्थात् भनौँ त्यो खाली स्थान विशेष धेरै नै हुने गर्दछ, अर्थात् भनौँ अत्यधिक हुने गर्दछ. यस किसिमको अणुहरूको संयोजन निकै धेरै टाढा भएको कारणले गर्दा र ध्वनि तरङ्गलाई, ध्वनि शक्तिलाई जुन ध्वनि तरङ्गको रूपमा बहने गर्दछ, एउटा अणुबाट अर्को अणुसम्म ध्वनि तरङ्गलाई प्रसारित गर्नको लागि ग्यास माध्यममा एउटा अणुले अर्को अणुलाई भेट्न नै यिनीहरू बिचको अत्यधिक दूरीको कारणले गर्दा समय लाग्ने गर्दछ, या भनौँ अन्य तरल र ठोस माध्यमभन्दा गाह्रो हुने गर्दछ. फलस्वरूप ग्यास माध्यममा ध्वनिको वेग अथवा भनौँ गति सबैभन्दा कम हुन्छ र
ठोस पदार्थमा अणुहरू सबैभन्दा बढी प्याक्ड भएर अर्थात् एक आपसमा नजिक रहेर बसेको कारणले गर्दा नै ठोस पदार्थमा ध्वनि तरङ्गको प्रसारण हुनको लागि अत्यधिक सजिलो हुने गर्दछ। र निष्कर्षमा भन्नुपर्दा ध्वनि तरङ्गको वेग ठोस पदार्थमा सर्वाधिक र ग्यास पदार्थमा न्यून हुने गर्दछ। यसलाई एउटा डेटा अर्थात् हामीसँग जुन एउटा रिसर्चबाट निकालिएको जुन एउटा विभिन्न माध्यममा ध्वनिको वेगको एउटा जुन सूची छ यो सूचीलाई पनि यसै बिचमा एकपटक नियालौँ न त। हामी यस चार्टमा देख्न सक्दछौँ कि कार्बन डाइअक्साइडमा ध्वनिको वेग 258 मिटर प्रति सेकेन्ड छ, हेर्नुहोस् है। र हावा पनि ग्यास नै हो, हाइड्रोजन पनि ग्यास नै हो, कार्बन डाइअक्साइड पनि ग्यास नै हो, तथापि यिनीहरूका बिचमा फरक पर्छन् ध्वनिको वेगलाई निहाल्दाखेरि। ती विषयमा फेरि अर्को केही बेर पछिको सेसनमा हामी छलफल त पक्कै पनि गर्नेछौँ, तर अहिले समग्रमा ठोस, तरल र ग्यास पदार्थलाई एकपटक हेरौँ। सर्वप्रथम हामी ग्रेनाइटबाट जाउँ। ठोस पदार्थ ग्रेनाइट एउटा चट्टान हो, एउटा ढुङ्गा हो। यसमा ध्वनिको वेग 6000 मिटर प्रति सेकेन्डको दरले प्रवाह हुन्छ। स्टिल जुन फलामको एक किसिमको धातुको मिश्रण हो अर्थात् भनौँ एलोय हो, यसमा 5200 मिटर प्रति सेकेन्डको दरले ध्वनिको प्रवाह हुन्छ। अब फेरि पनि हेरौँ आल्मुनियम जुन अहिलेको हाम्रो युगमा निर्माण सामग्रीको रूपमा पनि अत्यधिक प्रचलित र लोकप्रिय एक धातु हो, जसमा ध्वनिको वेग 5100 मिटर पर सेकेन्ड रहेको छ। काँच अथवा सिसामा यस्तै गरी ध्वनिको वेग 5000 अर्थात् 5000 अथवा 5000 मिटर प्रति सेकेन्ड रहेको छ। यी पदार्थहरू ठोस पदार्थ हुन्। अब हामी अर्को हेरौँ पानी। पानीमा हामीले हेर्दाखेरि यो एउटा तरल पदार्थ हो र तरल पदार्थमा 1500 मिटर प्रति सेकेन्ड, पानीमा ध्वनिको वेग 1500 मिटर प्रति सेकेन्डको दरको छ। र त्यस्तै गरी हावामा, अब म हावालाई फोकस गर्न चाहेँ, 332 मिटर प्रति सेकेन्ड, कार्बन डाइअक्साइडमा 258 मिटर प्रति सेकेन्ड रहेको छ। र यसरी पनि हेर्दाखेरि समग्रमा विद्यार्थी भाइ बहिनीहरू ठोस पदार्थमा ध्वनिको वेग सबैभन्दा उच्च र ग्यास पदार्थमा ध्वनिको वेग सबैभन्दा कम यहाँबाट पनि स्पष्ट देखिन्छ। र त्यसै गरी तरल पदार्थमा भने ध्वनिको वेग ग्यास पदार्थको र ठोस पदार्थको केसमा ध्वनिको वेग जे जति हुन्छन् तिनीहरूको दुईको बिचमा पर्ने गर्दछ भनेर हामीले यस चार्टबाट पनि निष्कर्षमा पुग्न सक्दछौँ। अहिलेको यो सेसनमा अब हामी सामु छलफलको विषय रहेको छ ध्वनिको तीव्रता अर्थात् इन्टेन्सिटी अफ साउन्ड सम्बन्धी विषयमा। अब लागौँ त आजको शीर्षक ध्वनिको तीव्रता अर्थात् यसलाई अङ्ग्रेजीमा इन्टेन्सिटी अफ साउन्ड भनेर भनिन्छ। यो भनेको के हो त? विद्यार्थी भाइ बहिनीहरू, ध्वनिको तीव्रता भन्नाले हामीले ध्वनि तरङ्गले कुनै पनि स्रोतबाट पैदा भएर
बिस्तारै प्रसारित हुँदै गर्दा तरङ्गले आफूसँग बोकेर लैजाने ध्वनि शक्तिको मात्रालाई हामीले के भनिन्छ त ध्वनिको तीव्रता भनेर भनिन्छ। तसर्थ ध्वनिको तीव्रता भन्नाले हामीले आवाजको चर्कोपना अर्थात् लाउडनेस अफ द साउन्ड भनेर पनि भन्न सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरू यसलाई हामीले डेसिबल युनिटमा नापिन्छ र छोटकरीमा यसलाई हामीले डिबी भनेर भनिन्छ। संसारमा हरेक किसिमका कार्यहरू हुँदाखेरि चाहे त्यो एउटा नजिक नजिक बसेका दुई व्यक्तिहरूको बिचको कानेखुसी नै किन नहोस् या भनौँ सामान्य वार्तालापको विषयमा अथवा अवस्थामा नै किन नहोस् या भनौँ सामान्यतया एउटा नर्मल अर्थात् सामान्य अवस्थामा हामीले टेलिफोनमा बोल्ने आवाज किन नहोस् देखि लिएर विशेष गरी धेरै चर्का चर्का आवाजहरू जस्तो जेट प्लेन उड्दाको समय नै किन नहोस् जस्ता विविध समयमा विविध अवस्थामा हामीले ध्वनिको तीव्रता अर्थात् इन्टेन्सिटी अफ साउन्ड फरक फरक पाउन सक्दछौँ। यदि त्यसो हो भने अब विद्यार्थी भाइ बहिनीहरू हामी समय खेर नफालिकन ध्वनिको तीव्रता अर्थात् इन्टेन्सिटी अफ साउन्ड सम्बन्धी एउटा सानो चार्टलाई लिएर डाटालाई लिएर छलफललाई अगाडि बढाउन त विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त कानै खुसी गर्दाखेरि 0 डेसिबलदेखि 20 डेसिबलसम्मको आवाज पैदा भएको हुनसक्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू पुस्तकालयको वातावरणमा जहाँ शान्त वातावरणमा पुस्तकका पानाहरू म्यागजिनका पानाहरू पल्टाइएका आवाजहरू हुन सक्छन् त्यहाँ 20 देखि 40 डेसिबेलसम्मको ध्वनिको तीव्रता अर्थात् इन्टेन्सिटी अफ साउन्ड हामीले मापन गरेर सामान्यतया औसत 20 देखि 40 डेसिबेलसम्मको आवाज सुन्न सकिन्छ। त्यस्तै गरी सामान्य वार्तालापको अवस्थामा 40 देखि 60 डेसिबेलको आवाज सुन्न सकिन्छ भने हेभी स्ट्रिट ट्राफिक हुँदाको अवस्थामा सडकमा धेरैभन्दा धेरै यातायातका साधनहरू भएर एक आपसमा गुड्दै गर्दाखेरिको त्यस अवस्थाको आवाज 60 देखि 70 डेसिबेलसम्मको हुनसक्छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू छापाखानामा अर्थात् भनौँ प्रेसमा प्रिन्टिङ मेसिनको आवाज भनेको 70 देखि 80 डेसिबेल हुन सक्दछ विद्यार्थी भाइ बहिनीहरू। र त्यस्तै गरी रेलगाडीको स्टेसनको हल्ला रेलवे स्टेसनमा 85 देखि 110 डेसिबेल हुन सक्दछ। रेलगाडी कुद्दै गर्दा गुड्दै गर्दा अथवा हिँड्दै गर्दाखेरिको अवस्थामा 85 देखि 110 डेसिबेलसम्मको आवाज सुन्न सकिन्छ। यस्तै गरी मोटरसाइकल स्टार्ट गरेर कुदाउँदाको अवस्थामा सामान्यतया हामीले 110 देखि 120 डेसिबेलसम्मको आवाज सुन्न सक्दछौँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अब श्रवण शक्ति हाम्रो रहे तापनि कानले आवाज सुन्न सके तापनि अब हामीलाई सुन्नको लागि गाह्रो या भनौँ अप्ठ्यारो महसुस हुने पीडा महसुस हुने एउटा आवाजको तीव्रताको सीमा अर्थात् ध्वनिको तीव्रताको सीमा पनि छ। त्यो भनेको 120 देखि 140 डेसिबेलसम्मको वा यसबिचको ध्वनिको तीव्रता रहेको खण्डमा हामीलाई कानमा पीडा महसुस हुन सुरु गर्छ र विशेष अवस्थामा कतिपय यान्त्रिक गडबडीबाट उत्पन्न आवाज भनेको 140 डेसिबेलदेखि 160 डेसिबेलसम्मको हुन सक्दछ। विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले हेर्दाखेरि विविध अवस्थामा विविध पक्षहरूमा आवाज अर्थात् ध्वनिको तीव्रता हामीले फरक फरक वातावरणमा फरक फरक प्राप्त गर्न सक्दछौँ या अझै भनौँ फरक फरक स्रोतहरूबाट फरक फरक अवस्थामा
ध्वनिको तीव्रता फरक फरक हुन सक्दछ। जस्तो कि हामी आफैले बोलेको आवाज पनि काने खुसी गर्दा र वार्तालाप गर्दा सामान्य कुराकानी गर्दाखेरि पनि यहाँनिर डाटामा हामीले फरक देख्न सकिन्छ। अब एउटा जानकारी विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू अब विशेष हजुरहरूले ख्याल गर्नुहोला, 80 डेसिबेलसम्मको ध्वनि पनि सुन्न नसक्नु भनेको बहिरो अवस्था भनेर यसलाई डिक्लेयर गरिन्छ, अर्थात् बहिरो अवस्था भनेर हामीले चिनिन्छ या बुझिन्छ। यहाँनिर हामीले हेर्न सक्छौँ छापाखानाको आवाज 70 देखि 80 डेसिबेलसम्मको आवाज भनेर भनिन्छ। यदि यस किसिमको चर्को आवाज पनि यदि हामीले राम्रोसँग सुनिँदैन भने विद्यार्थी भाइ बहिनीहरू यसमा हामीले के बुझ्नु पर्यो भने यो बहिरो अवस्था हो भनेर बुझ्नु पर्यो। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू 65 डेसिबेलदेखि 40 डेसिबेलसम्मको हेर्नुहोस् त, थोरैमा 40 डेसिबेल र बढीमा 65 डेसिबेलसम्मको ध्वनि सुन्न नसक्ने अवस्था भनेको सुस्त श्रवणको अवस्था हो। यसको मतलब 65 डेसिबेलभन्दा माथि ध्वनिको यदि तीव्रता भएमा त्यस अवस्थामा अलिकति केही असहजताका साथ पनि उक्त व्यक्तिले सुन्न सक्दछ। यसको मतलब उक्त व्यक्तिमा केही थोरै अर्थात् न्यून किसिमको श्रवण शक्ति सम्बन्धी थोरै समस्या भने पक्कै छ भन्ने हामीले बुझ्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, आवाज सम्बन्धी यी विविध छलफल सँगसँगै अब हामी ध्वनिको तीव्रतालाई असर पार्ने तत्त्वहरूबारे एकपटक सरसर्ती छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, ध्वनिको तीव्रतालाई असर गर्ने तत्त्वहरू अर्थात् फ्याक्टर्स अफेक्टिङ द इन्टेन्सिटी अफ साउन्ड, यसबारे अब हामी छलफलमा जुट्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो डाटालाई एकछिन हामीले बिर्सने कोसिस गरौँ, तर ध्वनिको तीव्रता अब के कुराहरूमा भर पर्दछ त यी विशेष कुराहरूमा हामीले छलफल गर्ने कोसिस गरौँ। सर्वप्रथम एम्प्लिच्युड, विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि ध्वनि तरङ्गको एम्प्लिच्युड जति जति बढी हुन्छ ध्वनिको तीव्रता पनि त्यति नै बढी हुन्छ, अर्थात् ध्वनि त्यति नै बढी चर्कोसँग परसम्म सुन्न सकिन्छ। तर यदि एम्प्लिच्युड कम छ भने ध्वनि पनि बिस्तारै कम मात्र चर्को सुन्न सकिन्छ। अब ध्वनिको तीव्रतालाई असर गर्ने दोस्रो तत्त्व छ साइज अफ साउन्डिङ बडी अर्थात् कम्पन हुने सतहको क्षेत्रफल, यसलाई हामीले एरिया अफ साउन्डिङ बडी भनेर पनि भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि ध्वनिको स्रोतको कम्पन हुने क्षेत्र जति जति फराकिलो छ, जति जति ठुलो छ, त्यति नै बढी कम्पन हुनसक्छ उक्त ध्वनिको स्रोत, र फलस्वरूप ध्वनिको तीव्रता पनि त्यति नै बढी हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुहोला, एउटा सानो घन्टीले, एउटा सानो हाते घन्टीले आवाज बजाउँदाखेरि अर्थात् आवाज यो घन्टीलाई बजाएर आवाज निकाल्दाको बखतमा विद्यार्थी भाइ बहिनीहरू जे जति आवाज हामीले यसबाट सुन्न सक्दछौँ त्योभन्दा निकै धेरै यस किसिमको सानो घन्टीभन्दा निकै धेरै चर्को आवाज हामीले मन्दिरमा राखिएका
विविध ठूला आकारका घन्टीहरूबाट सुन्न सक्दछौँ। तसर्थ आवाजहरू धेरै परसम्म सुनियोस् भन्नको लागि नै मन्दिरहरूमा धेरै धेरै चौडाई भएका, धेरै फराकिला, धेरै ठुला आकारका घन्टीहरू मन्दिरहरूमा राखिने गरिन्छ। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, ध्वनिको तीव्रतालाई असर गर्ने अर्को तत्त्व भनेको वस्तुको घनत्व पनि हो। अर्थात् ठोस, तरल र ग्यास मध्ये सर्वप्रथम हामीले याद गर्नुपर्ने कुरा, ठोस, तरल र ग्यास मध्ये ठोस पदार्थमा ध्वनिको तीव्रता ज्यादा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस्तै गरी ध्वनिको तीव्रतालाई असर गर्ने अर्को तत्त्वको बारेमा भन्नुपर्दा, वस्तु जसले ध्वनिलाई पैदा गरिरहेको छ उक्त वस्तुबाट सुन्ने व्यक्ति के कति टाढा छ त भन्ने कुराले पनि ध्वनिको तीव्रतालाई असर गर्दछ। अर्थात् यसलाई दूरी वा डिस्टेन्स भनेर भन्न सकिन्छ। जति जति ध्वनिको स्रोत कुनै पनि सुन्ने व्यक्तिबाट नजिक हुन्छ, ध्वनिको तीव्रता त्यति नै चर्को हुन्छ, र जति उक्त दूरी बढ्दै जान्छ ध्वनिको तीव्रता त्यति त्यति न्यून हुँदै जान्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, ध्वनिको तीव्रतालाई असर गर्ने अर्को तत्त्व भनेको ध्वनिको, ध्वनि तरङ्गको फ्रिक्वेन्सी हो। विद्यार्थी भाइ बहिनीहरू, जति जति फ्रिक्वेन्सी बढी भएको ध्वनि तरङ्ग पैदा हुन्छ उक्त आवाज त्यति सुरिलो र तिखो र त्यति चर्को सुनिन्छ। तर जति थोरै फ्रिक्वेन्सी भएको, जति जुन ध्वनि तरङ्गमा ध्वनिको फ्रिक्वेन्सी कम छ उक्त ध्वनि तरङ्गमा हामीले उक्त ध्वनिको चर्कोपन पनि कम महसुस गर्न सक्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अब ध्वनिको तीक्ष्णता बारे छलफलमा जुटेका छौँ, जसलाई हामीले अङ्ग्रेजीमा पिच अफ साउन्ड भनेर पनि भन्ने गर्दछौँ। अब यो पिच अफ साउन्ड भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? मैले यहाँहरूलाई दुई फरक फरक उदाहरण लिएर यहाँहरूलाई यस कुरालाई प्रस्ट्याउन चाहेको छु। विद्यार्थी भाइ बहिनीहरू, ध्वनिको तीक्ष्णता बुझ्नको लागि एउटा सानो बच्चा को आवाज वा एउटा सानो केटी मान्छेको आवाज हामीले विचार गरौँ। त्यस्तै गरी दोस्रो, एउटा वृद्ध व्यक्तिको, अर्थात् कुनै पनि वृद्ध अवस्थाको व्यक्तिको आवाजलाई हामीले महसुस गरौँ। हामीलाई बच्चाको आवाज आफैमा मिठो पनि लाग्छ, कारण त धेरै हुन सक्लान्, तर आवाजलाई मात्र खेलाउने हो भने किन होला बच्चाको आवाज मिठो, तिखो र सुरिलो लाग्ने? वास्तवमा बच्चाको आवाजमा, बच्चाले आफ्नो आवाजमा, अर्थात् उसले उत्पन्न गर्ने, पैदा गर्ने ध्वनि तरङ्गमा उक्त बच्चाको ध्वनि तरङ्गको फ्रिक्वेन्सी के हुन्छ त अत्यन्त बढी हुन्छ। यसमा चाहिँ उच्च फ्रिक्वेन्सी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तर जति जति उमेर बढ्दै जान्छ, विशेष गरी उमेर बढ्दै जाँदा र वृद्ध अवस्थासम्म पुग्दाको अवस्थामा हामीले हाम्रो स्वरयन्त्रबाट निकाल्ने, ल्यारिङ्सबाट निकाल्ने आवाजको
फ्रिक्वेन्सी बिस्तारै घटेर कम हुँदै जान्छ र आवाज धोत्रो सुनिन थाल्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर वृद्ध अवस्थाको मान्छेले निकाल्ने आवाजमा उक्त आवाजको फ्रिक्वेन्सी के हुन्छ त? कम हुन्छ। जसको फलस्वरूप यहाँनिर वृद्ध व्यक्तिले निकालेको आवाज हामीलाई धोद्रो र नमिठो आवाजको मात्र विश्लेषण गर्दा धोद्रो र नमिठो सुन्न सकिन्छ भने उच्च फ्रिक्वेन्सी भएको आवाज चाहे त्यो सानो बच्चाको केटाकेटीको किन नहोस् त्यो आवाज फ्रिक्वेन्सीको कारणले गर्दाखेरि हाई फ्रिक्वेन्सी साउन्ड भएको कारणले गर्दाखेरि उक्त आवाज अब सुरिलो र मिठो सुनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यति मात्र नभएर लिङ्गका आधारमा पनि पुरुषको आवाजमा कम फ्रिक्वेन्सी हुन्छ र पुरुषको आवाज धोद्रो हुन्छ र सोही उमेरको वयस्क महिलाको अर्थात् स्त्रीको या अझै भनौँ फिमेलहरूको आवाजलाई हामीले सोही उमेर समूहको केटा र केटीको अर्थात् महिला र पुरुषको आवाज नाच्दाको अवस्थामा केटी मान्छेको आवाज बढी सुरिलो सुनिन्छ। कारण के हो त भने मात्र कारण मात्र यति हो कि उक्त महिलाहरूमा अर्थात् भनौँ फिमेलहरूमा केटा मान्छेको भन्दा उमेरले समान भए तापनि उनीहरूको आवाजमा फ्रिक्वेन्सी हाई हुन्छ जसको फलस्वरूप उनीहरूको आवाज तिखो सुनिन्छ, सुरिलो अथवा तिखो आवाज सुनिन्छ। र वृद्ध अवस्थामा धोद्रो या फाटेको आवाज सुन्नु भनेको मात्र फ्रिक्वेन्सी कम भएको कारणले मात्र हो। विद्यार्थी भाइ बहिनीहरू, अबको यस बसाइमा हामीले कोलाहल भनेको के हो त या अझ भनौँ नोइज भनेको के हो त यसबारे अब हामी छलफल गर्न जुटिरहेका छौँ। कुनै पनि आवाज यदि हामीले हामीले भयो त्यति एउटा शब्द मात्रै हो त्यो एउटा मात्रै च्याट्टै काट्न मिल्दैन भने फेरि सुरुबाट है। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कोलाहलको बारेमा छलफल गर्न जुटिरहेका छौँ। कोलाहल भनेको के हो त? हुनसक्ला हामीलाई लाग्ला कोलाहल भनेको पनि ध्वनि तरङ्ग नै हो या भनौँ यो पनि सामान्य अवस्थामा हामीले सुन्ने ध्वनि नै हो, तर पनि ध्वनि तरङ्ग आफैमा तरङ्ग नै रहे तापनि कोलाहल र सङ्गीतमय अवस्था भनेको दुई भिन्दा भिन्दै अवस्थाहरू हुन्। सङ्गीतमा हामी डुब्न सक्दाखेरि सङ्गीतको पारखीहरूलाई विशेष गरी भन्नुपर्दाखेरि अलिकति केही बढी चर्को नै भए तापनि हामीले सङ्गीतलाई इन्जोय गर्छौँ, हामीले सङ्गीतलाई मन पराउँछौँ, त्यसमा हामी मनोरञ्जन लिन सक्छौँ। तर कोलाहल भनेको के हो त? विशेष गरी हाम्रो कानको श्रवण क्षमतालाई असर पार्ने खालको चर्को र कुनै एउटा रिदम वा भनौँ कुनै शैलीबद्ध ढङ्गबाट नबजेको आवाज नै कोलाहल हो। त्यसैले यसलाई अङ्ग्रेजीमा नोइज भनेर भनिन्छ र कतिपय अवस्थामा यसलाई पल्युटेड साउन्ड अर्थात् साउन्ड पल्युसन भनेर पनि बुझ्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कोलाहल विशेष गरी सिनेमा घरमा विविध मानिसहरू सयौँको सङ्ख्यामा मानिसहरूको हुल जम्मा हुँदाखेरि, त्यस्तै गरी बजारमा, त्यस्तै गरी कतिपय भनौँ ऱ्यालीहरूमा र यस्ता किसिमका विविध अवस्थामा जस्तो कि हुनसक्छ अर्को फेरि दुर्घटनाको अवस्थामा चिच्याहट वा कोलाहल यस्ता किसिमका हाम्रो कानले सुन्दाखेरि आनन्द लिन नसक्ने बरु कानलाई अप्ठ्यारो पर्ने किसिमका आवाजहरू नै के हुन् त? कोलाहलहरू हुन्। कोलाहलको कारणबाट हामीलाई विविध किसिमका समस्याहरू पर्न सक्दछ, जस्तो कि कोलाहलको कारणबाट
हामीलाई रातमा निन्द्रा नपर्ने निन्द्राको समस्या हुन सक्दछ। कोलाहलको कारणबाट हामीले हाम्रो आफ्नो काममा ध्यान दिन अर्थात् कन्सन्ट्रेट गर्न सक्दैनौँ। विद्यार्थी भाइ बहिनीहरू, कोलाहलको कारणबाट अब के पनि अर्को अवस्था आउन सक्छ त यसले हाम्रो रक्तचापलाई अझ उच्च बनाइदिन सक्छ, बढाइदिन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, कोलाहलको अर्को विशेष समस्या भनेको त झन् हाम्रो कानको श्रवण क्षमतामा कमी आउनु हो। श्रवण समस्या, कान सुन्ने जुन एउटा हाम्रो क्षमता हुन्छ, उक्त क्षमतामा ह्रास भएर हामी कान बिस्तारै कमभन्दा कम कान सुन्ने भएर हाम्रो कानको श्रवण शक्ति क्षीण हुँदै जान्छ। यी लगायतका विविध समस्याहरू हामीलाई कोलाहलको कारणबाट हुनसक्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, यदि हाम्रो आफ्नो पेसाले नै यदि कोही व्यक्तिले अत्यन्त धेरै हल्ला हुने ठाउँमा, विशेष गरी हामीले भन्नुपर्दाखेरि जस्तो कि कल कारखानाहरू मेसिनरिजहरू चलिरहने जस्तो स्थानहरूमा जहाँ लगातार हरेक समय हरेक पल आवाज अर्थात् भनौँ नोइज प्रोड्युस भइरहेको हुन्छ, उक्त स्थानहरूमा हाम्रो श्रवण शक्तिलाई असर नगरोस् भन्नको लागि हामीले कानमा इयर प्लग लगाउनु पर्ने हुन्छ, ताकि उक्त इयर प्लगले कानमा पस्न खोजिरहेको बाहिरी आवाजहरूलाई ध्वनि तरङ्गहरूलाई छेकिदिएर हाम्रो कानको जालीसम्म अर्थात् भनौँ इयर ड्रमसम्म पुग्न कोसिस गर्ने अनावश्यक ध्वनि तरङ्गलाई बाहिरबाटै रोकिदिन्छ। र यसरी हामीले हाम्रो आफ्नो श्रवण शक्ति या भनौँ कानको सुन्ने शक्तिको हामीले संरक्षण पनि गर्न सक्दछौँ।